नेपालको अहिलेको राजनीतिमा पुरै मिलोमोटो छ. कस्तो छ भन्दाखेरि एकले अर्कालाई तर्साएर यहाँ चाहिँ राजनीति गरिराखेको अवस्था छ. जस्तै अब यो बालुवाटार काण्ड ल्याइयो, अहिले त्यो चाहिँ जलहरी काण्ड ल्यायो. यो किन ल्यायो भन्दाखेरि र मेरो सरकारले ढाल्ने प्रयास गर्यो भने तपाईँले पनि फसाइदिन्छु भनेर. यहाँ चाहिँ जनताको हितको लागि, यो देशको हितको लागि चाहिँ कति कुनै काम भइराखेको छैन. विशुद्ध रूपमा अहिले भागभन्डा गराइदियो. संसद घरैले नाटक गरिन्छ अस्ति भनेकै थिएँ. त्यहाँ चाहिँ भन्ने कुराहरू सबै चाहिँ त्यो रटिएको डायलगहरू मात्रै हुन्छ. त्यहाँ चाहिँ बोलेको कुराले कतै अर्थ पनि राखेको छैन. त्यहाँ बोलेपछि कुनै कुराको समाधान पनि भएको छैन. त्यहाँ छलफल एक महिना हुँदा पनि कोमा फुल स्टप चेन्ज गर्न सकिएको छैन. त्यही भएर त्यो चाहिँ जहिले पनि यो नाटक दोहोरिराख्ने हो र त्यसमा चाहिँ जनता साक्षी भएसम्म टुलटुल हेरिराखेसम्म यो दोहोरिराख्छ. योभन्दा अगाडिको शरणार्थी काण्ड के भयो, कहाँ कहाँ गएर रोकियो, त्यो चाहिँ मिलोमोतो हो क्या खासमा. अब त्यसमा चाहिँ के भने, मेरो सरकार ढाल्ने प्रयास गर्नुभयो भने तपाईँको मान्छेले फसाइदिन्छु भनेर त्यो चाहिँ घाँटीमाथि तलवार राखेर अनि राजनीति गरिराखेको हो क्या. जलहरी काण्ड अहिले ठ्याक्कै बजेट पास हुनुभन्दा दुई तिन दिन अगाडि किन ल्याइयो, तपाईँको पनि नाम यसमा, अर्को पार्टीको अध्यक्ष तपाईँको पनि नाम यसमा मुछिदिन्छु यदि हाम्रो बजेटलाई विरोध गर्ने हो, पास गर्न नदिने हो, सरकार ढाल्ने प्रयास गर्ने हो भने. त्यो चाहिँ त्यस्तो खालको यहाँ विकृत रूपमा राजनीति भइराखेको छ. भ्रष्टाचार त सबभन्दा ठुलो त सिभिल घोटाला काण्ड भएको थियो, त्यो किन खोल्नु पऱ्यो, त्यो पनि खोल्नु पऱ्यो नि. फाइल खोल्न प्रचण्डले किन सकेनन् भने, एक्ज्याक्टली किन सकेन. सबैका कमी कमजोरीहरू छन्, सबैका भ्रष्टाचारका फाइलहरू छन् देखिहाल्नुभयो. सबैले जो आए पनि सबैले मिलोमतोमै आखिर चलाइराखेका छन् भनेर बुझ्दा पनि फरक हुन्छ. विदेशबाट धान आयात गर्दाखेरि, चामल आयात गर्दाखेरि कमिसन सहजै पाइन्छ. किसानले त कमिसन दिँदैन. दुई चार कट्ठा खेत गर्ने किसानले कुनै राजनीतिक पार्टीलाई कमिसन त दिन जाँदैन. अर्थमन्त्री आलु प्याजमा भ्याट लगाउँछन्, प्रधानमन्त्री संसदको रोस्टममा उभिएर चाहिँ मलको अभाव छैन, बिउ बिजनको अभाव छैन भन्छन्, तर देशैभरि त्यो अवस्था देखिएको छ. यो आज पनि सबै राजनीतिक दलहरूले रोपाईँको कार्यक्रम राखेको छ. यो नाटकी रोपाईँ, यो नाटकी धान दिवस के का लागि, अर्थमन्त्रीजीको जिल्लामा होइन, काङ्ग्रेस सभापतिजीको जिल्लामा, मन्त्रीजीको जिल्लामा चाहिँ एकदम बजेट थुपारेर राखिएको छ. अरू जिल्लाहरूमा जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ छैन. र त्यहाँ क्षेत्रीय रूपमा मात्रै असमानता होइन कि, तपाईँको लक्ष्यविहीन बजेट छ. लक्ष्य के हो त, उद्योग धन्दा खोल्ने, रोजगारी बढाउने, शिक्षा क्षेत्रमा सुधार गर्ने, स्वास्थ्य क्षेत्रमा सुधार गर्ने, त्यतातिर लक्षित भएन. खालि चाहिँ कार्यकर्तामा बाँड्नको लागि चाहिँ अब 5-5 लाखको नाममा चाहिँ 400 जति बजेट हालिदिनु, 5 लाखमा त पुल बन्दैन. त्यो चाहिँ के को लागि हुन्छ, अनि 400 शीर्षक छुट्या राखिएको छ. त्यस्तो खालको चाहिँ वितरणमुखी, सबैलाई खुसी पार्न, आफ्ना कार्यकर्तालाई खुसी पार्नको लागि मात्र बजेट लिएको थियो. अर्थ मन्त्रालय अन्तर्गत अवण्डाको बजेट, ठुलो बजेट राखिएको थियो, करिब 70 अरब जतिको बजेट राखिएको थियो. त्यो अवण्डाबाट चाहिँ जुन जुन मान्यहरू असन्तुष्ट थिए उनीहरूलाई चाहिँ 10 करोड 15 करोड भनेर दिने आश्वासन दिएपछि उनीहरू चाहिँ चुप लागेर बस्थ्यो. र यो चाहिँ एकदम एक हिसाबले भ्रष्टाचारै हो, नीतिगत रूपमा पनि भ्रष्टाचार हो, नैतिक रूपमा स्खलन हो, सिद्धान्तविहीन राजनीति हो. एउटा विकृति पनि भयो नि, जस्तो सीमित स्वार्थका लागि, सीमित राजनीतिक पार्टी र उसका सांसदहरूको स्वार्थको लागि देशको बजेटलाई चाहिँ परिचालन गर्ने एकदम ठुलो तपाईँको पार्टीले चाहिँ कसरी हेर्छ, अब एकदम ठुलो विकृति हो. त्यही भएर हामी चाहिँ यसको विपक्षमा उभिएका छौँ र विभिन्न रिस्क जोखिम मोलेर पनि हामी विपक्षमा उभियौँ. अब जनमत पार्टीले विशेष गरी अहिले नेपाल सरकारले प्रस्तुत गरेको बजेटको विपक्षमा मतदान गर्यो, किन विपक्षमा मतदान गर्नु यहाँहरूले? यस्तो छ, अब यो जुन बजेट ल्याइयो 80-81 को लागि, जुन प्रक्रिया त्यसलाई पारित गर्ने प्रक्रिया छ संसदमा, त्यो बजेट घोषणा भइसकेपछि करिब 1 महिना जति त्यसमा छलफल भयो. छलफलको क्रममा अधिकांश सत्ता पक्षका मान्यजीहरूले पनि त्यसमा चाहिँ बजेट सन्तुलित छैन, बजेट चाहिँ 3-4 जिल्लामा बढी केन्द्रित छ, असमान विनियोजन गरिएको छ, लक्ष्य केन्द्रित छैन, कुनै लक्ष्य विशेष राखेको देखिँदैन, र खास गरी देशकै अर्थतन्त्र धराशायी भएको बेलामा पनि यो वितरणमुखी देखिएको हुनाले त्यस्तो आक्रोश व्यक्त गरिएको थियो. एक महिनासम्म त्यत्रो ठुलो व्यापक रूपमा बहस चलिसक्दा पनि अन्तत चाहिँ त्यो कमा र फुल स्टप पनि नबदलेर त्यसलाई पारित गर्नु चाहिँ नैतिकताले पनि दिँदैन, त्यो संसदीय गरिमाको लागि पनि उपयुक्त हुँदैन, सांसदहरूको मर्यादाको लागि पनि उपयुक्त हुँदैन भनेर हामीले चाहिँ विभिन्न दबावका बावजुद पनि त्यो चाहिँ अडान लिएर त्यसमा चाहिँ समर्थन व्यक्त नगरेको. नेपाल सरकार, नेपाल सरकारका अर्थमन्त्री, प्रधानमन्त्री, फेरि हामीले उत्कृष्ट बजेट ल्याएका छौँ भन्नुहुन्छ, फेरि तपाईँहरू फेरि बजेट गतिलो भएन भन्दै हुनुहुन्छ.
अहिले उहाँहरू आफैले उहाँहरूको आफ्नै सांसदहरूले पनि बजेटको भाग होइन बहसको क्रममा हेर्नुहोस् के भनेको छ, बजेट त एकदम असन्तुलित छ, त्यो त डाटाहरूले देखाइराखेको छ नि है, अर्थमन्त्रीजीको जिल्लामा होइन काङ्ग्रेस सभापतिजीको जिल्लामा मन्त्रीजीको जिल्लामा चाहिँ एकदम बजेट थुपारेर राखिएको छ, अरू जिल्लाहरूमा जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ छैन, र त्यहाँ क्षेत्रीय रूपमा मात्रै असमानता होइन कि तपाईँको लक्ष्यविहीन बजेट छ। लक्ष्य के हो त, उद्योग धन्दा खोल्ने, रोजगारी बढाउने, शिक्षा क्षेत्रमा सुधार गर्ने, स्वास्थ्य क्षेत्रमा सुधार गर्ने, त्यतातिर लक्षित भएन। खालि चाहिँ कार्यकर्तामा बाँड्नको लागि चाहिँ अब 5-5 लाखको नाममा चाहिँ 400 जति बजेट हालिदिनु, 5 लाखमा त पुल बन्दैन, त्यो चाहिँ के को लागि हुन्छ, अनि 400 शिक्षक छुट्या राखिएको छ, त्यस्तो खालको चाहिँ वितरणमुखी सबैलाई खुसी पार्न, आफ्ना कार्यकर्तालाई खुसी पार्नको लागि मात्र बजेट लिएको थियो। अब बजेटमा चाहिँ तपाईँहरूले संसदमा करिब 10-15 दिन छलफल पनि गर्नुभयो, सबै छलफलहरू निरर्थक भए जस्तो देखियो क्या, सत्तापक्षकै सांसदको पनि बजेटमा विरोध रह्यो, तर कममा फुलस्टप केही पनि चेन्ज नहुने, जस्ताको तस्तै पारित गर्नुथ्यो भने संसदमा त्यो 10-15 दिनको त नाटक मात्रै भयो नि। एकदम त्यही भएर हामीले चाहिँ भन्यौँ, यो चाहिँ छलफलको औचित्य के भयो त, संसदको कसरी औचित भयो, संसद कसरी सार्वभौम सत्ता सम्पन्न हो, यदि बजेटमा त्यत्रो बहस पश्चात पनि कममा र फुलस्टप चेन्ज नहुने हो भनेदेखि यो बहसको कुनै सार्थकता रहँदैन, र त्यसकै विरोधको स्वरूपमा नै हामीले त्यसलाई समर्थन नगर्ने जनमत पार्टीले चाहिँ निधो गरेको निर्णय गरेको, र त्यही भएर म चाहिँ यो एउटा जुन हामीले जुन निर्णय गर्यौँ त्यो चाहिँ समग्रमा यो संसदीय इतिहासकै लागि पनि महत्त्वपूर्ण छ, किनभने यसले चाहिँ संसदमा रहेको व्यथितिलाई विरोध गरेको छ र थिति बसाल्नको लागि एउटा महत्त्वपूर्ण कदम। जस्तो मधेसबाट यहाँहरू राजनीतिमा उदाउँदै गर्दा, सिके राउत जनमत पार्टी आउँदै गर्दाखेरि चाहिँ नयाँ आशा बोकेर यहाँ संसदसम्म प्रतिनिधित्व गरेर आउनु भएको थियो, नयाँ पार्टीहरू अरू पनि नयाँ पार्टीहरू योपालि संसदमा आएका छन्, त्यसो हुँदै गर्दा पनि यो परम्पराको निरन्तरता जे हुन्छ बजेटमा फरक पनि चाहिँ केही आउन सकेन क्या, यहाँहरूको भूमिका चाहिँ त्यो रोक्नको लागि अथवा त्यसलाई परिवर्तन गर्नको लागि मोडिफाई गर्नको लागि भूमिका खेल्न सकिएन कि, अथवा त्यो बहुमतको कमीले गर्दा चाहिँ त्यो गर्न सकिएन। अनि सङ्ख्या अब संसदमा सङ्ख्याले एकदम मायना राख्छ, हामी कहाँ भएको सिट सङ्ख्या 6 हो, अब हामीले चाहिँ मत नदिँदा पनि बहुमतले बजेट पारित भएको अवस्था छ, यदि हामी जस्तै अरू पनि 2-4 राजनीतिक दलहरूले जनमत जस्तै जसपाले लोसपाले नागरिक मुक्ति पार्टीले पनि चाहिँ मत नहालिदिएको भए यो बजेट पारित हुने थिएन, त्यही भएर यहाँ चाहिँ सङ्ख्याको कमीले गर्दाखेरि र हामी बिच भनौँ न एउटा एकता पनि नदेखिएको हुनाले चाहिँ यो बजेटलाई हामीले रोक्न सकेनौँ, यो व्यथिति नै कायम रह्यो जुन चाहिँ साबित रूपदेखि चल्दै आएको छ। सत्ता गठबन्धनभित्रै पनि बजेटको सिलसिलामा ठुलो विवाद देखिएको थियो, विशेष गरी सत्ता गठबन्धनको एउटा घटक दल नेकपा यसले चाहिँ निर्णय नै गरेर बजेट पारित नगर्ने भनेको थियो, अन्तिम समयमा प्रधानमन्त्री प्रचण्डले खै त्यस्तो के चिनी सर्नुभयो, उहाँहरू तयार हुनुभयो, त्यो चाहिँ विशेष गरी कसरी प्रभावित गरेर चाहिँ उहाँले यो पारित गरेर सहमत गराउनु भयो जस्तो लाग्छ? होइन, उहाँले त खुल्लामा खुल्ला भन्नुभएको छ नि, त्यहाँ चाहिँ के छ भने अर्थ मन्त्रालय अन्तर्गत अवण्डाको बजेट ठुलो बजेट राखिएको थियो, करिब 70 अरब जतिको बजेट राखिएको थियो, त्यो अवण्डाबाट चाहिँ जुन जुन मान्यहरू असन्तुष्ट थिए उनीहरूलाई चाहिँ 10-15 करोड भनेर दिने आश्वासन दिएपछि उनीहरू चाहिँ चुप लागेर बस्यो, र यो चाहिँ एकदम एक हिसाबले भ्रष्टाचारै हो, नीतिगत रूपमा पनि भ्रष्टाचार हो, नैतिक रूपमा स्खलन हो, सिद्धान्तविहीन राजनीति हो। त्यसमा माधव नेपाल र नेकपा यस चाहिँ आफूलाई पनि आफ्नो स्वार्थ अनुसारका आफूले भनेका ठाउँमा बजेट हाल्ने शर्तमा प्रधानमन्त्री राजी भइसकेपछि उहाँहरू बजेट पास हुनु एकदम तयार हुनु एकदम, त्यो त अब हिजो एउटा पत्रिकाको मुखपत्रमै पुरा लेखिएकै छ नि, या अवण्डाको बजेटलाई चाहिँ वितरण गर्ने शर्तमा चाहिँ जुन सांसदहरू असन्तुष्ट थिए उनीहरूलाई चाहिँ भोट, यो त एउटा विकृति पनि भयो नि, जस्तो सीमित स्वार्थका लागि सीमित राजनीतिक पार्टी र उसका सांसदहरूको स्वार्थका लागि देशको बजेटलाई चाहिँ परिचालन गर्ने एकदम ठुलो तपाईँको पार्टीले चाहिँ कसरी हेर्छ? अब एकदम ठुलो विकृति हो, त्यही भएर हामी चाहिँ यसको विपक्षमा उभिएका छौँ, र विभिन्न रिस्क जोखिम मोलेर पनि हामी विपक्षमा उभियौँ। अब जनमत पार्टीले चाहिँ यति बेला नेपाल सरकारको गतिविधिलाई कसरी नियालिरहेको छ? अब हामीले चाहिँ अब यहाँ के छ भन्दाखेरि नेपालको अहिलेको राजनीतिमा पुरै मिलोमोटो छ, कस्तो छ भन्दाखेरि एकले अर्कालाई तर्साएर यहाँ चाहिँ राजनीति गरिराखेको अवस्था छ, जस्तै अब यो बालुवाटार कान्ड ल्याइयो, त्यो चाहिँ जलहरी कान्ड ल्याइयो, यो किन ल्याइयो भन्दाखेरि र मेरो सरकारले ढाल्ने प्रयास गर्यो भने तपाईँले पनि फसाइदिन्छु भनेर, त्यस्तो खालको एक अर्काको घाँटीमाथि तलवार राखेर अनि चाहिँ यहाँ राजनीति भागभन्डाको राजनीति गर्ने काम भइराखेको छ, यहाँ चाहिँ जनताको हितको लागि यो देशको हितको लागि चाहिँ कति कुनै काम भइराखेको छैन, विशुद्ध रूपमा अहिले भागभन्डाको राजनीति गरिरहेको छ। यतिखेर नेपाली राजनीतिक वृत्तमा अर्को चर्चामा रहेको एउटा काण्ड छ, ललिता निवास काण्डको फाइल शेरबहादुर देउवा नेतृत्वको सरकारले जसरी बन्द गरेको थियो, अहिले फेरि प्रचण्ड नेतृत्वको सरकारले एकाएक त्यो फाइललाई चाहिँ खोलेको छ, ललिता निवास प्रकरणमा केही ठुला माछाहरू पक्राउ पर्न सक्छन् भनेर आशंका पनि गरिएको छ, 400 भन्दा माथिलाई चाहिँ पक्राउ पुर्जी जारी गरिसकेको छ, तपाईँ के भन्नुहुन्छ?
अब यो मैले अघि नै भने यो सबै चाहिँ के हुन्छ भन्दा जस्तै योभन्दा अगाडिको शरणार्थी काण्ड के भयो कहाँ गएर रोकियो त्यो चाहिँ मिलो मात्र हो क्या खासमा। अब त्यसमा चाहिँ के भने मेरो सरकार ढाल्ने प्रयास गर्नुभयो भने तपाईँको मान्छेले फसाइदिन्छु भनेर त्यो चाहिँ घाँटीमाथि तलवार राखेर अनि राजनीति गरिराखेको हो क्या। त्यसपछि यो जलहरी काण्ड अहिले ठ्याक्कै बजेट पास हुनुभन्दा दुई तिन दिन अगाडि किन ल्याइयो? तपाईँको पनि नाम यसमा अर्को पार्टीको अध्यक्ष तपाईँको पनि नाम यसमा मुछिदिन्छु यदि हाम्रो बजेटलाई विरोध गर्ने हो पास गर्न नदिने हो सरकार ढाल्ने प्रयास गर्ने हो भने त्यो चाहिँ त्यस्तो खालको यहाँ विकृत रूपमा राजनीति भइराखेको छ अरू केही पनि भएन। जसरी भ्रष्टाचारका ठुला ठुला फाइलहरू खोल्छ अब प्रचण्ड सरकारले भनेर प्रचण्डले जुन खालको प्रचार गरिरहेछन् त्यसो भए यो राजनीतिक स्टन्ट मात्रै हो। भ्रष्टाचार त सबभन्दा ठुलो त सिभिल घोटाला काण्ड भएको थियो त्यो किन खोल्नु पऱ्यो त्यो पनि खोल्नु पऱ्यो नि। क्यान्डिडेटको फाइल खोल्न प्रचण्डले किन सकेनन् भने एक्ज्याक्टली किन सकेनन् त्यो त एकदम ठुलो भ्रष्टाचार काण्ड भएको छ त्यो पनि सक्नु पऱ्यो नि। त्यही भएर यो चाहिँ लक्षित रूपमा मेरो गठबन्धनको सरकार कसैले नढालोस् त्यो राजनीतिक बार्गेनिङको लागि मात्रै यी भ्रष्टाचारका फाइलहरू खोलिएका हो अरू केही पनि होइनन्। यसमा कुनै पनि ठुला राजनीतिक पार्टीका ठुला मान्छेहरू कोही पनि अन्तत चाहिँ पर्दैनन् अहिले चाहिँ देखावटी रूपमा परेका हुन् केही चिनको लागि मात्रै परेका। मानिसज्यू तपाईँले त्यसो भन्दै गर्दाखेरि प्रचण्ड नारायण काजी फेरि वा वा क्या काम गरे प्रचण्ड नारायण काजीले भुटानी शरणार्थी प्रकरणको फाइल खोले बिस्तारै सबै फाइलहरू खोल्दै जाँदैछन् भनेर वा वै पाइरहेका छन् बजारमा। होइन त्यो त आफ्नो कार्यकर्ता मार्फत आफैले भन्न लगाएको मात्रै हो नि सबै कुरा उनीहरूकै भविष्य जे पनि भन्न पाइहाल्छ। यो प्रचण्ड सरकारले त्यसो भए अहिले जसरी प्रचार गरिएको छ फाइलहरू खोल्ने ठुला माछाहरू समाउने भ्रष्टाचारका सबै फाइलहरू अन्त्य गर्ने यो सरकारमा चाहिँ ऐतिहासिक काम गर्छु भनेर प्रचण्डले जे भनेका छन् त्यो अपेक्षा उनीबाट गर्न सकिँदैन। एकदम एकदम सकिँदैन यो गठबन्धनको सरकारबाट त्यस्तो अपेक्षा गर्न सकिँदैन। अब तपाईँहरूको इम्प्रेसन छ यो सरकारप्रति? अब यो सरकार विशेष गरी बजेटकै सन्दर्भमा पनि प्रचण्ड सरकारको खुट्टा कामिसकेको छ अब सरकार ढल्दैछ सत्ता समीकरण फेरबदलको चाहिँ छलफल हुँदैछ भन्ने पनि थियो। जनमत पार्टीले चाहिँ कसरी हेरेको छ सत्ता समीकरण अब बदलिन लागेको हो? होइन हाम्रो सरकार चाहिँ सत्ता समीकरण फेरबदल चाहिँ होइन। हाम्रो सरकार के थियो भने यो देशको हितमा काम भइदियोस् मान्छेहरू विदेशिनु नपरोस् शिक्षामा राम्रो भइदियोस् स्वास्थ्य सेवा चाहिँ सुचारु होस् हाम्रो चाहिँ सरकार त्यो हो चाहे त्यो जुनसुकै गठबन्धनको सरकारले गरोस्। तर यहाँ चाहिँ खासमा सत्ता टिकाउनैको लागि मात्रै टिकाउने जे पनि गर्ने भन्ने खालको प्रवृत्ति मात्रै देखिएको हुनाले अहिलेको सरकारको काम कर्तव्यप्रति हाम्रो त्यति साह्रो सन्तुष्टि चाहिँ छैन सुधार होस् भन्ने हाम्रो अपेक्षा छ। यो समीकरण परिवर्तन हुनुपर्छ भन्नेमा यहाँहरूको पनि मत हो? समीकरण परिवर्तन भएरै झट्टै केही परिवर्तन भइहाल्ला जस्तो अहिलेको संसदको गणितले दिँदैन किनभने नयाँ शक्तिहरू जुन उदाएका छन् उनीहरूको कुनै निर्णायक त्यस्तो खालको सङ्ख्या चाहिँ छैन। आउने भनेको त्यही घुमिफिरी त्यही चारजनामध्ये हो। चारजनामध्ये आएपछि खासै तात्विक भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन किनकि सबैका कमी कमजोरीहरू छन् सबैका भ्रष्टाचारका फाइलहरू छन् देखिहाल्नुभयो सबैले जो आए पनि सबैले मिलो मतोमै आखिर चलाइराखेका छन् भनेर बुझ्दा पनि फरक हुन्छ। मानिज्यू अब अन्तिममा चाहिँ आज तपाईँ र म धान दिवसको अवसरमा यो संवाद गरिरहेका छौँ। तपाईँ अहिले भर्खरै पनि धान दिवसको एउटा कार्यक्रममा हुनुहुन्छ असार 15 गते कृषि प्रधान देश धान दिवस हामी मनाइरहेका छौँ तर त्यो धान दिवस तथ्याङ्कमा यदि तपाईँले हेर्नुभयो भने अरबौँको चामल अन्य देशबाट भित्राएर हामी धान दिवस मनाउँदैछौँ यो कस्तो विडम्बना? अब यस्तो हुन्छ यो हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ जुन हाम्रो कृषि आधारित अर्थतन्त्र थियो त्यसलाई कसरी धराशायी पारे भन्ने कुराको एउटा प्रमुख उदाहरण र यो किन हुन्छ भन्दाखेरि विदेशबाट धान आयात गर्दाखेरि चामल आयात गर्दाखेरि कमिसन सहजै पाइन्छ किसानले त कमिसन दिँदैन दुई चार कट्ठा खेत गर्ने किसानले कुनै राजनीतिक पार्टीलाई कमिसन त दिन जाँदैन दिन्छ कसले भन्दाखेरि व्यापारीहरूले आयात गर्दाखेरि त्यसमा चाहिँ पर्सेन्टेज तोकिदिन्छ अनि त्यसपछि आयात मुखी अर्थतन्त्र हाम्रो हुन आउँछ र कृषि सामग्री पनि अहिले भर्खरै तपाईँले देखिहाल्नुभयो आलु प्याज जस्ता कृषिजन्य सामग्रीमा पनि भ्याट लगाइएको अवस्था छ यसरी गरिबको गरिबले खाने दुई गाँस खानामा समेत भ्याट लगाएर यो सरकारले जनताले मार्ने काम चुस्ने काम गरिरहेको छ। अर्थमन्त्री आलु प्याजमा भ्याट लगाउँछन् प्रधानमन्त्री संसदको रोस्टममा उभिएर चाहिँ मलको अभाव छैन बिउ बिजनको अभाव छैन भन्छन् तर देशैभरि त्यो अवस्था देखिएको छ। यो आज पनि सबै राजनीतिक दलहरूले रोपाईँको कार्यक्रम राखेको छ यो नाटकी रोपाईँ यो नाटकी धान दिवस के का लागि यो सबै मैले अब संसद घरैले नाटक गरेँ हिजो अस्ति भनेकै थिएँ त्यहाँ चाहिँ भन्ने कुराहरू सबै चाहिँ त्यो रटिएको डायलगहरू मात्रै हुन् त्यहाँ चाहिँ बोलेको कुराले कतै अर्थ पनि राखेको छैन त्यहाँ बोलेपछि कुनै कुराको समाधान पनि भएको छैन त्यहाँ छलफल एक महिना हुँदा पनि कोमा फुल स्टप चेन्ज गर्न सकिएको छैन त्यही भएर त्यो चाहिँ जहिले पनि यो नाटक दोहोरिराख्ने हो र त्यसमा चाहिँ जनता साक्षी भएसम्म टुलुटुलु हेरिराखेसम्म यही दोहोरिराख्छ।
यो विकृतिहरू अन्त्य गर्नको लागि चाहिँ अब राजनीतिक कोर्स बदल्नुपर्छ भनेर तपाईँहरू राजनीतिमा आउनुभएको छ। मान्य सिके राउत र जनमत पार्टीसँग जनताहरूको ठुलो अपेक्षा पनि छ। अब यो विकृति चिर्नको लागि, यो राजनीतिक कुसंस्कार चिर्नको लागि तपाईँको पार्टीको योजना चाहिँ के छ? अब यस्तो छ, म जनतालाई के खुला रूपमा भन्न चाहन्छु, एक सिट जिताएर यो राजनीतिक कोर्स बदलिँदैन। तपाईँ अन्तत सबै कुरा उनीहरूले गर्ने अनि भोट हालेर उनीहरूलाई पनि बहुमत दिएपछि यो राजनीतिक पृष्ठभूमि, यो राजनीतिक फोर्स यहाँबाट चेन्ज हुँदैन। त्यही भएर जनता चाहिँ सजग हुनुपर्छ। अर्को पालि अब जहिले हुन्छ, अर्को पालि चाहिँ भारी सङ्ख्यामा चाहिँ जनमत पार्टी वा जनमत पार्टी जस्ता अन्य पार्टीहरूले चाहिँ जितायो भने बल्ल चाहिँ राजनीतिक फोर्स नेपालको बदलिन्छ, यहाँको परिवेश।